आज दिनाङ 27 तारिकदेखि लिएर 4 मई 2024 हामीले यो विश्व शान्ति यो चाहिँ हामीले यो गङ्गीर पूजा त्रिपिटक भन्छ जो हामीले राखेको छौँ र यो चाहिँ के भनेदेखिलाई सर्व प्राणी कल्याण अनि विश्व शान्तिको लागि हामीले यो त्रिपिटक गङ्गीर पूजा चाहिँ हामीले राखिरहेको छौँ र आजदेखि नै सुरु भइरहेको छ र यसको 5 तारिकको दिन चाहिँ हामीले वाङ यानी यो गरिरहेको छौँ के अरे अभिषेक आयु अभिषेक राखेको छौँ र यो पूजा यो पूजामा अभिषेक दिनुहुने चाहिँ हाम्रो पूज्य परम गुरु साङ्लिङ रिम्पोछेको बाहुलीबाट उहाँले प्रदान गर्नुहुने भएको छ र यो 5 तारिकको दिन लास्ट हाम्रो त्यही हो र तपाईँहरू सपरिवार सबैजना नै सबैजनालाई जति भक्तजनहरू छ जति अब धर्म अवलम्बीहरू छ उहाँहरूलाई सबैलाई यहाँनिर हामी आइदिने राम्रो निवेदन गर्दछौँ अनि म चाहिँ यो बुद्धिस्ट एसोसिएसनका प्रेसिडेन्ट मेरो नाम तोकेन हो र अरू यहाँ हाम्रो लामा भाइले पनि के भन्नुहुन्छ सबै सर्वधर्म अवलम्बीहरूलाई हामी हेलमोवा बुद्धिस्ट एसोसिएसन साथै मगदोक गुम्बा आलुवाडीको तर्फबाट टासिदीले हेलो नमस्कार र हाम्रो हेलमोवा बुद्धिस्ट एसोसिएसनले यो 8 दिने काँगिर पूजा राख्नुको मूल उद्देश्य चाहिँ अहिले यो संसारमा महामारी प्रकृति प्रकोप धेरै किसिमको बिमारीहरू झैझगडाहरू त्यो सबै शान्ति होस् भन्ने हेतुले चाहिँ सबै छलोकको प्राणीलाई पनि उनीहरू पनि त्यो दुःखको सागरबाट मुक्ति होस् भन्ने हेतुले चाहिँ हाम्रो हेलमोवा बुद्धिस्ट एसोसिएसनले चाहिँ आलुवाडीले चाहिँ आज यो काँगिर पूजा राखिरहेको छ र अब यो काँगिर पूजा चाहिँ आजदेखि अब सुरु भएर चाहिँ 27 तारिकदेखि पूजा सुरु भएर चाहिँ 4 तारिकको मे दिन चाहिँ यो काँगिर पूजा चाहिँ अब सुसम्पन्न हुनेछ र 5 तारिकको दिन चाहिँ अघि यहाँ हाम्रो प्रेसिडेन्टले भने जस्तो त्यो दिन चाहिँ हाम्रो दीर्घ आयुको वङ प्रदान गरिनेछ र परम पूज्य दीर्घ आयुको वङ दिनुहुने परम पूज्य छाङलिङ रिम्पोछे उहाँ 15 छाङलिङ रिम्पोछे हुनुहुन्छ र उहाँ चाहिँ अहिले फिलहाल चाहिँ उहाँको एउटा सानो गुम्बा रोहिणीमा बनिएको छ र गिद्धेमा पनि उहाँको एउटा ठुलो सेटा बनिँदैछ र उहाँले देश विदेशमा पनि धेरै धर्म प्रचार गरेर गइरहनु भएको छ र उहाँकै बाहुलीबाट चाहिँ यहाँ हामी सर्व दार्जिलिङको भेगको भनौँ अथवा सबै जग्गाको मानिसहरूलाई चाहिँ आयुको त्यो दिन अभिषेक प्रदान गर्ने हुनेछ र अब विशेष गरी हामीले यो काँगिर भनेको चाहिँ अब भगवान बुद्धको समयमा चाहिँ यो लेख्ने तरिकाहरू केही थिएन सबै अराथहरूले उहाँहरू आफै कम्प्युटर जस्तो भएकोले गर्दा उहाँहरू आफैले नै पढ्नुहुन्थ्यो र पछि गएर चाहिँ अब यो भगवान बुद्धको वचन चाहिँ विलोप भएर जान्छ भनेर चाहिँ हराएर जान्छ भनेर चाहिँ अब अरू ठुल्ठुलो लामाहरू भयो अराथहरूले चाहिँ यसलाई चाहिँ अब एकत्रित गरेर चाहिँ लगभग 100 जस्तो ठेली बनाएको छ यो अक्षरमाथि छ कोही ठुलो सानो भएकोले गर्दा कम्ती बेसी हुनसक्छ र यो काँगिर पनि अब त्रिपिटक पनि सूत्रपिटक विनय पिटक र अभिधम्म पिटक भन्ने हुन्छ र यो तिनटै चाहिँ पाठ पठन चाहिँ आज यहाँ हाम्रो आलुवाडी गुम्बामा भइरहेको छ र अब मेन उद्देश्य चाहिँ सबैमा शान्ति समृद्धि र सुख फैलेर जाओस् भन्ने हेतुले नै हेलमोवा बुद्धिस्ट एसोसिएसन आलुवाडीले यो काँगिर पूजा वर्षनी नै राखेर आएको छ भन्दै सबैलाई नै तपाईँहरूलाई हामी हेलमोवा बुद्धिस्ट एसोसिएसन आलुवाडीको तर्फबाट यस काँगिर पूजाको जुन सुनौलो मौका छ तपाईँले पनि यसलाई मौका उठाउनुहोस् किनभने पुण्य गर्ने एउटा ठुलो मौका हो हामीले आफ्नो घरमा काँगिर पूजा त गर्नु सक्दैनौँ पढाउनु सक्दैनौँ र यो काँगिर पूजा गरेको जग्गामा पनि हामीले मानसिक शारीरिक र आर्थिक रूपले सहयोग पुऱ्याउनेलाई हामीले काँगिरै पराएको त्यति नै पुण्य पाउँछ र जसरी गङ्गाको नदीमा हामीले एक थोपा पानी हाल्यौँदेखिलाई जबसम्म गङ्गा सुक्दैन तबसम्म हाम्रो त्यो एक थोपा पानी पनि गङ्गा नै गनिन्छ त्यसरी नै हामीले गरेको पुण्य पनि
आज यो कागिर पूजामा हामीले गरेको श्रमदान भयो, शारीरिक भयो, अब तब के अरे मानसिक जुनले दान गर्छ त्यसको पुण्य पनि त्यसरी नै बढेर जान्छ। र तपाईँ सबै सबैलाई हामी नम्र निवेदन गर्दछौँ र यस कागिर पूजामा तपाईँहरू पनि सहभागी भइदिनुहोस् भन्ने हामी नम्र निवेदन गर्दछौँ। नमस्कार। सम्पूर्ण दार्जिलिङ भेगका बौद्ध धर्मावलम्बीहरूलाई म यस च्यानल मार्फत हिमाली च्यानल मार्फत हेलमा बुद्धिस्ट एसोसिएसनका तर्फबाट तपाईँहरूलाई यो सूचना जारी गर्दछु। अघि नै तपाईँहरूले सुन्नुभयो आजदेखि हाम्रो कङ्गिर पूजा सुरु भइसकेको छ। यो 8 दिने कङ्गिर पूजा लगातार 4 तारिक मेसम्म हुनेछ। तर 5 तारिकको दिन चाहिँ तपाईँको छेवाङ अभिषेक हुनेछ र तपाईँलाई यो जानकारी दिन चाहन्छु। हामीले प्रायः यस पूजाको निम्ति तपाईँहरूलाई हिमाली च्यानल मार्फत पनि तपाईँहरूलाई अहिले यो तपाईँहरूलाई लाइभ टेलिकास्ट गर्दैछौँ। र अर्को कुरो चाहिँ तपाईँहरूलाई हामीले हिमालय दर्पणमा लगातार हिजोदेखिको 4 दिनसम्मको यो प्रेषित हुँदैछ र तपाईँ प्रकाशमा आउँदैछ, त्यो पनि तपाईँहरूले हिमालय दर्पण मार्फत पाउनुहुनेछ। र अर्को कुरो आज च्यानल मार्फत तपाईँहरूले पाउनुहुनेछ र हामीले यसलाई ब्यानर बनाएर पोस्टरिङ गरेर तपाईँको एउटा चौरस्ता, एउटा बजार, एउटा जोरबङ्गलामा यसरी हामीले ब्यानर पनि लगाएका छौँ। र यसरी तपाईँहरूले यस ब्यानरहरूलाई पढेर पूजाको यो दिव्य अवसरमा तपाईँहरू सबैलाई यो माग्दो गुम्बा, अलुगढी माग्दो गुम्बामा आएर आफ्नो श्रद्धा भक्ति अर्पण गरिदिनु हुन नम्र अनुरोध गर्दछु। धन्यवाद। के हुन्छ अब संसारको सबैभन्दा एकदमै पुरानो एकदम यो डाइनोसोर पालेको भनेर भनिन्छ हो। तर यो अब यो चाहिँ कहाँ छ भने एउटा यहाँनिर देख्यो, एउटा चाहिँ गभर्नर हाउसमा अनि बोटानिकल गार्डनमा, यो 3 जग्गा चाहिँ अब पहिलाको रुखहरूमा यो चाहिँ छ। अब अन्त यसको चाहिँ सुन्नुमा आउँदाखेरि कि यो मेमोरी जो हराएको हुन्छ यसको दबाई पनि बनिन्छ भन्ने त्यस्तो सुनेको छ। अन्त यो एकदमै पुरानो एकदमै भन्नु नै सत्य जस्तो भन्नु त्यो हो। र यो चाहिँ अब ल्याउने चाहिँ अब कसले रोप्यो त्यो खास उयो त छैन हो। तर यहाँ चाहिँ पहिलेदेखि नै हामी मसिनै हुँदादेखि नै यो रोग चाहिँ